त्यो तलको मध्ये कुन रहेको छ त्यस्तो किसिमको क्वेशनहरु दिन्छ त्यो ठ्याक्कै तपाईहरुले यो डेफिनिसन दिन्छ यो डेफिनिसन दिन्छ र यो डेफिनिसन कसले दिएको छ अथवा केको डेफिनिसन हो त्यस्तो क्वेशन दिन्छ तपाईले त हेल्थ इज अ स्टेट अफ कम्प्लिट फिजिकल मेन्टल सोशल वेलबीइङ नॉट मेरली द एब्सेंस अफ डिजीज और इन्फर्मिटी मतलब रोग र दुर्बलताबाट मात्र मुक्त नभएर मात्रै रोग लागेन भने अथवा अपाङ्गता छैन भने हामी स्वस्थ भन्न सक्छौ त भन्न सक्दैनौ स्वास्थ्य भन्नको लागि मानिस शारीरिक रूपले मानसिक रूपले र सामाजिक रूपले तीनवटै तवरले मानिस स्वस्थ छ भने त्यो मानिसलाई हामी हेल्दी मानिस भन्न सक्छौ कसको डेफिनेसन अनुसार त WHO को अनुसार र यो WHO को डेफिनेसन को क्रिटिसाइज हो यो अनुसार कोही व्यक्ति संसारमा स्वस्थ छैन छ त कोही स्वस्थ जस्तै तपाई एउटा हेल्दी आफूलाई फिलिङ गर्दै हुनुहुन्छ तर मैले तपाईले पागल भन्दिए मतलब तपाई हेल्दी हुनु भएन त्यसको अर्थ यो अब क्वेशन तपाईहरुले के सोच्छ भने WHO ले दिएको हेल्थ को डेफिनिशन अंतर्गत के पर्दैन है हेल्थ को डेफिनिशन में के पर्दैन WHO ले दिएको छ त्यसमा फिजिकल त्यसैगरी स्पिरिचुअल है त अर्को मेन्टल मेन्टल बीमा सोशल के हुँदैन भन्नुस् त कमेन्ट गर्नुस् त साथीहरु ल सबैजनाले कमेन्ट गरौँ है बी ललिता बोहरा जी मुकेश जीले बी कलाम जीले पनि बी लेख्नु भएको छ भेरी गुड सूर्य बहादुर जीले बी लेख्नु भएको छ वेल डन पार्वती धामी जी एकदम राम्रो शम्भु राई यादव बी भेरी गुड अंजु साजी ओके बी वेल डन डुगु एकदम राम्रो छ है ठीक छ यहाँहरुको कमेन्ट एकदम सही छ यसको सही जवाब स्पिरिचुअल हेल्थ एजुकेशन को डेफिनेशन मा के छैन भने हेर्नुस् त कतै स्पिरिचुअल छ त छैन स्पिरिचुअल भन्नाले आध्यात्मिक तरिकाले अब यो तीनवटा कुरा तपाईहरुले समावेश गरेको छ यो बाहेक जुन दिएको छैन त्यसलाई हटाइदिनुस् बुझ्नु भयो यस्तो क्वेशनहरु दिइराखेको हुन्छ लोकसेवामा है जस्तै अब WHO को ओरिजिन कहिले भएको छ त WHO को उत्पत्ति भनेको 1945 एडी मा भएको छ है WHO को ओरिजिन कहिले हो त 1945 एडी त्यसैगरी WHO को संविधान कहिले आएको छ कन्स्टिट्युसन WHO ले जुन संविधान दिएको हो WHO को संविधान कहिले आएको छ त 1946 एडी मा है त त्यसैगरी WHO ले WHO को इस्टाब्लिशमेन्ट स्थापना कहिले भएको छ त WHO भने संस्थाको स्थापना 1948 एडी मा भएको छ 7 सेप्टेम्बर सरी 7 अप्रिल 1948 एडी मा भएको छ है ठीक छ त्यसैगरी WHO ले हेल्थ को डेफिनिशन कहिले दिएको छ हेल्थ को डेफिनिशन त WHO ले हेल्थ को डेफिनिशन 1948 एडी मा दिएको छ है यो बेसिक कुराहरु छ यो कुराहरु तपाईहरुले सोच्छ क्वेशन लोकसेवामा धेरै गाह्रो क्वेशन एकैचोटी सोध्दैन तपाईहरुले अनुभूति गर्नु भएको होला म बारम्बार भन्थे तपाईहरुलाई लोकसेवामा धेरै गाह्रो क्वेशनहरु सोध्दैन क्वेशन सामान्य हुन्छ बिगार्ने भनेको त्यही हो जसले सामान्य क्वेशन बिगार्दैन त्यसको नाम निस्किने सम्भावना बढ्छ र जसले सजिलो क्वेशनहरु बिगार्छ त्यसको नाम नआउने सम्भावना चाहिँ घट्छ
त्यही भएर सामान्य क्वेसन बिग्रिनु भएन। भारी सबको लागि भारी हुन्छ तर सजिलो सबले राम्रो गर्छ, त्यही भएर सजिलो बिग्रिनु भएन है। म जहिले पनि यो कुरा भन्छु तपाईँहरूलाई। त डब्लुएचओको ओरिजिन कहिले भएको छ त, उत्पत्ति भनेको डब्लुएचओको 1945 एडीमा भएको छ। डब्लुएचओको कन्स्टिट्युसन संविधान कहिले आएको छ त 1946 एडीमा आएको छ। डब्लुएचओको स्थापना कहिले भएको छ त 7 अप्रिल 1948 एडीमा भएको छ। र डब्लुएचओले हेल्थको डिफिनिसन कहिले दिएको छ त 1948 एडीमा दिएको छ है। पेस गरेको छ, यहाँहरूले कमेन्ट गर्नुहोस् त डब्लुएचओले हेल्थको डिफिनिसनमा के कुरा समावेश गरेको छ भन्नुहोस् त, कमेन्ट गरौँ है साथीहरू। सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् त डब्लुएचओले हेल्थको डेफिनिसनमा के कुरा समावेश गरेको छ है। फिजिकल मेन्टल सोसियल, भेरी गुड, एकदम राम्रो। फिजिकल मेन्टल सोसियल, वेल डन, एकदम राम्रो, ठिक छ है। ओके, अर्को छ डब्लुएचओले, सरी, नेपालले डब्लुएचओको मेम्बरसिप कहिले लिएको छ, मेम्बरसिप कहिले प्राप्त गरेको छ डब्लुएचओले, सर, नेपाल गभर्मेन्टले, नेपाल सरकारले डब्लुएचओको मेम्बरसिप चाहिँ कहिले एक्सेप्ट गरेको छ त 1953 एडीमा गरेको छ है, ठिक छ। नेपाल गभर्मेन्टले डब्लुएचओको मेम्बरसिप कहिले एक्सेप्ट गरेको छ त 1953 एडीमा गरेको छ है त, ठिक छ। ओके ल, अगाडि आऊ अब आउनुहोस्। हेल्थ एजुकेसन, स्वास्थ्य शिक्षा, स्वास्थ्य शिक्षा भन्नाले के बुझिन्छ त है। हेल्थ एजुकेसन भन्नाले, स्वास्थ्य शिक्षा भन्नाले के बुझ्नुहुन्छ। हेल्थ एजुकेसन के हो त, हेल्थको बारेमा हामीले त बुझिसक्यो होइन। अब हेल्थ एजुकेसन, स्वास्थ्य शिक्षा भन्नाले के बुझिन्छ त है त, ठिक छ। त हेल्थ एजुकेसन भन्नाले के हुन्छ त, हेल्थ एजुकेसन, हेल्थ एजुकेसन, हेल्थ एजुकेसन इन अ रियल मिनिङ है, इन अ रियल मिनिङ द्याट, हेल्थ एजुकेसन इन रियल मिनिङ द्याट अफर्स स्टुडेन्ट all the information, all the information about health directly or indirectly hai ta। health education bhanale ke bujhincha ta hai, health education bhanale swasthya shiksha ko sahi artha ke huncha bhane, तपाईँहरू त हेल्थ एजुकेसन पढ्दै हुनुहुन्छ भने हेल्थ एजुकेसनको स्टुडेन्ट हुनुभयो नि, स्वास्थ्य शिक्षाका विद्यार्थीहरू छ ल। त हेल्थ एजुकेसनको रियल मिनिङ के हुन्छ भने, प्रत्येक व्यक्तिले, प्रत्येक विद्यार्थीले स्वास्थ्यसँग रिलेटेड जे जति सूचनाहरू छ, म्यासेजहरू छ, त्यो प्रत्यक्ष र अप्रत्यक्ष तरिकाले प्राप्त गर्नुपर्ने हुन्छ है। हेल्थ एजुकेसन इन अ रियल मिनिङ द्याट अफर्स स्टुडेन्ट आर अल द इन्फर्मेसन अबाउट हेल्थ एन्ड हेल्थ डाइरेक्टली आर इनडाइरेक्टली, यो डेफिनिसन डब्लुएचओले दिएको छ है। स्वास्थ्य शिक्षा भन्नाले अथवा स्वास्थ्य शिक्षाको सही अर्थ के हुन्छ भने,
विद्यार्थीले स्वास्थ्यको बारेमा सम्पूर्ण जानकारीहरू प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाले प्राप्त गर्नुलाई नै स्वास्थ्य शिक्षा भनिन्छ। है त, स्वास्थ्य शिक्षा भन्नाले के बुझिन्छ? त स्वास्थ्य शिक्षाको सही अर्थ अथवा शाब्दिक अर्थ के हुन्छ भने, हरेक स्टुडेन्टले स्वास्थ्य शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा राम्रोसँग प्राप्त गरेको हुनुपर्छ। है, ओके। अब हेल्थ एजुकेसन क्यान चेन्ज इन्टु, स्वास्थ्य शिक्षालाई के कुरामा परिवर्तन ल्याउँछ त? के पिक्यापमा परिवर्तन ल्याउँछ, के बिक्यापमा परिवर्तन ल्याउँछ, के एस क्यासमा परिवर्तन ल्याउँछ। है, स्वास्थ्य शिक्षा तपाईँले जब प्राप्त गर्नुहुन्छ भने तपाईँले के कुरामा परिवर्तन आउँछ त? के भन्नाले हुन्छ? नलेज, एउटा त ज्ञानमा परिवर्तन आउँछ तपाईँको। ए भन्नाले एटिट्युड, एटिट्युड भन्नाले सोचमा परिवर्तन आउँछ। पी भन्नाले प्र्याक्टिसमा परिवर्तन आउँछ। अब के भन्नाले बुझ्नुभयो? बी भन्नाले बिहेभियरमा परिवर्तन आउँछ स्वास्थ्य शिक्षाबाट। अर्को एल भन, यस भन्नाले स्किलमा परिवर्तन आउँछ। है त, मतलब मानिसले स्वास्थ्य शिक्षा प्राप्त गर्दाखेरि यो सबै कुराहरूमा परिवर्तन आउँछ। है, ज्ञानमा परिवर्तन आउँछ। तपाईँले केही कुरा सिक्नुभयो भने त ज्ञानमा परिवर्तन आयो नि। एटिट्युड भन्नाले केही सोच, तपाईँको रूढिवादी सोचहरू, पहिलाका सोचहरू जुन हुन्थ्यो त्यसलाई एटिट्युडमा पनि परिवर्तन आउँछ। व्यवहारमा परिवर्तन आउँछ, दक्षतामा परिवर्तन आउँछ, प्र्याक्टिसमा परिवर्तन आउँछ। यो सबै कुराहरू हेल्थ एजुकेसनले प्र्याक्टिसमा ल्याउँछ। क्वेसन यहीँबाट सोध्छ तपाईँहरूलाई, हेल्थ एजुकेसनले के कुरामा परिवर्तन ल्याउने गर्दछ? नलेज, एटिट्युड, बिहेभियर, डीमा अल दिन्छ। त के लगाउनुहुन्छ भन्नुहोस् त? अल लगाउने, होइन? बुझ्नुभयो साथीहरू? स्वास्थ्य शिक्षाले यो सब कुरामा परिवर्तन, स्वास्थ्य शिक्षा हासिल गर्ने व्यक्तिले, होइन, जनताले, विद्यार्थीले यो सबै कुराहरूमा परिवर्तन ल्याउन सक्छ। उसले ज्ञान हासिल गर्न सक्छ, उसले आफ्नो सोच परिवर्तन गर्न सक्छ, उसले आफ्नो व्यवहारमा, काममा, दक्षतामा, यो सबै कुरामा परिवर्तन ल्याउने गर्दछ। है, बुझ्नुभयो? क्लियर छ साथीहरू? कन्फ्युजन छ कतै यसमा? छ भने भनौँ है। छ, बुझियो, ओके। अरू अरू साथीहरू बुझ्नुभयो? ओके, त स्वास्थ्य शिक्षालाई यसमा क्वेसन तपाईँहरूले सोध्छ, होइन? हेल्थ एजुकेसन क्यान चेन्ज इन्टु, अथवा चेन्ज केमा ल्याउँछ त? त्यो सबै कुराहरू दिएर तपाईँलाई सोध्न सक्छ। बेस्ट प्लेस फर हेल्थ एजुकेसन, एजुकेसन इन कम्युनिटी, समुदायमा स्वास्थ्य शिक्षा दिनको लागि सबैभन्दा बेस्ट ठाउँ कुन हो? होइन, त बेस्ट ठाउँ भनेको कुन हो त? स्कुल रहेको छ। है, स्वास्थ्य शिक्षा दिनको लागि सबैभन्दा राम्रो ठाउँ भनेको स्कुल हो। है, अब हामीले स्वास्थ्य शिक्षा दिनको लागि, जस्तै एउटा स्वास्थ्य शिक्षा दिनको लागि टिचिङ मेथडहरू हुन्छ। है, टिचिङ मेथड, जस्तै मैले यहाँहरूलाई स्वास्थ्य शिक्षा दिँदैछु भने स्वास्थ्य शिक्षाको मेथडहरू हुन्छ। स्वास्थ्य शिक्षा दिँदाखेरि कुन टिचिङले दिने, कुन मेथडले शिक्षण तपाईँहरूलाई म दिन्छु, त्यसलाई दुई भागमा बाँडेको छ। एउटा हुन्छ पेडागोगी, पेडागोगी एप्रोच भन्छ यसलाई, पेडागोगी एप्रोच। हेर्नुहोस् त, पेडा भन्नाले के हुन्छ? बच्चा हुन्छ नि पेडा भन्नाले, होइन? पेडा भन्नाले त बच्चा हो, होइन?
चाइल्ड टीचिंग मेथड स्वास्थ्य को बारे में बच्चा जो टीचिंग दिखा मेथड पेडागोगी मेथड है। इसमें जैसे बच्चा तो वन वे हो भू बच्चा सुन बस भो वहाँ तो क्वेश्चन ल्यादन है। इसमें वन वे कम्युनिकेशन हो बच्चा स्वास्थ्य शिक्षा दिदाखेरि वन वे कम्युनिकेशन पेडागोगी अप्रोच स्वास्थ्य शिक्षा दिने गद पेडागोगी भाला बच्चा टीचिंग दिने मेथड रहे। अर्को एंड्रागोगी एंड्रागोगी मेथड अप्रोच एंड्रागोगी अप्रोच भन्नाले एडल्ट टीचिंग मेथड ठूलो व्यक्ति जस्ते मास्टर्स बैचलर प्लस टू है अथवा नौ दस क्लास में चाह बच्चा सिकाइन नि ठूलो व्यक्ति चाह स्वास्थ्य शिक्षा को बारे में टपिक नहीं हम छुट्टे ये ठूलो व्यक्ति सिखाने मेथड एप्रोच हमी एंड्रागोगी एप्रोच भाषा टू वे कम्युनिकेशन हो टू वे कम्युनिकेशन। इसमें दोहोरो संचार हो ठूलो व्यक्ति तपाईलाई प्रश्न गर्छ केही कुराको बारेमा स्वास्थ्य शिक्षा दिदाखेरि त्यसले भन्छ एंड्रागोगी अप्रोच है। बुझ्नुभयो? त पेडागोगी भन्नाले बच्चा सानो उमेरको बच्चाहरुलाई चुन दिन्छ नि सात आठ वर्षसम्म लगभग हैन दस वर्ष मुनिकै बच्चाहरुलाई बुझ्नुस् न दस वर्ष मुनि को बच्चा जो टीचिंग मेथड बच्चा जो शिक्षण स्वास्थ्य को बारे में नॉलेज जो दी पेडागोगी अप्रोच यो टीचिंग करने मेथड हो है। बच्चा सिकाउने विधि पेडागोगी अप्रोच ठूलो व्यक्ति सिकाउने विधि एंड्रागोगी अप्रोच है। अर्को यो टू वे कम्युनिकेशन हो वन वे कम्युनिकेशन हो बुझी हाल यो बाहे के आदि तभी यति कुरा मात्र बुझ्नु पर्छ टीचिंग मेथड में हाई त। स्वास्थ्य शिक्षा दिने सबभन्दा राम्रो ठाउँ कुन रहेको छ भन्नुस् त? हेल्थ एजुकेशन दिने सबभन्दा बेस्ट ठाउँ कुन रहेको छ कमेन्ट गर्नुस् त एभ्रीवन। स्कूल वेरी गुड एकदम राम्रो ठीक छ ओके वेल डन एकदम राम्रो है ठीक छ। यहाँहरुको कमेन्ट चाहिँ एकदम सही जवाब हो। बुझ्नु भयो? यहाँसम्म क्लियर छ? ल यहाँहरुले कमेन्ट गर्नुस् त हेल्थ एजुकेशन को कन्स्टिट्युसन संविधान कहिले आएको छ भन्नुस् त? न कमेन्ट गर्नुस् है सबैजना। 1946 भेरी गुड एकदम राम्रो वेल डन ललिता पौराजी भेरी गुड। ल अब हेल्थ एजुकेशन को मेथड में आउनुस्। यहाँबाट क्वेशन धेरै सोधिरा हुन्छ है। हेल्थ एजुकेशन को मेथड जमा तीन भाग में विभाजन एउटा हुन्छ इंडिविजुअल मेथड इंडिविजुअल मेथड्स है त्यसैगरी अर्को हुन्छ ग्रुप मेथड र अर्को हुन्छ कुन त मास मेथड। हेल्थ एजुकेशन जमा कतिवटा मेथड में विभाजन गरेको छ त? हेल्थ एजुकेशन को जमा तीनवटा मेथड में विभाजन गरेको छ है ठीक छ। अब इंडिविजुअल यह तीनवटा में सब भन्दा बेस्ट भनेको यो
स्वास्थ्य शिक्षा को लागी सबैभन्दा राम्रो विधि भनेको यही हो। व्यक्ति व्यक्ति पछि तपाईले स्वास्थ्य शिक्षा दिनुभयो भने एकदम प्रभावकारी हुन्छ, सबैभन्दा बेस्ट, सबैभन्दा इफेक्टिभ हुन्छ यो इन्डिभिजुअल है त। अब यसमा चाहिँ के बुझ्नु पर्यो भने यस अन्तर्गत एउटा फर्मुला छ आईसी। आईसी भन्नाले इन्टरभ्यू एन्ड काउन्सिलिङ। स्वास्थ्य शिक्षाको इन्टरभ्यू र काउन्सिलिङ भनेको इन्डिभिजुअल मेथडमा पर्छ, व्यक्ति व्यक्ति पछि दिने भनेको इन्टरभ्यू र काउन्सिलिङ हो। अर्को मासको लागि एउटा फर्मुला याद गर्नु होला सिएलसेल। सी भन्नाले कम्पेन हुन्छ, ई भन्नाले एक्जिबिसन हुन्छ र एल भन्नाले हुन्छ लेक्चरर। यो तिनवटा मासमा पर्छ, मास मेथड अफ हेल्थ एजुकेसन र अरू बाँकी जति पनि मेथडहरू छ त्यो सबै यसमा आउँछ। जस्तै कि रोल प्ले, एस्टुमुलेसन एक्सर्साइज, एस्टुमुलेसन एक्सर्साइज, सिम्पोसियम, मिनी लेक्चर, अहिले जुन भइराखेको छ मिनी लेक्चर त्यो, अर्को प्यानल डिस्कसन, प्यानल डिस्कसन है त, वर्कसप, सेमिनार, यिनीहरू भनेको इटिसी राखौँ न है। यो सबै भनेको हेल्थ एजुकेसनको इन ग्रुप मेथडमा पर्ने गर्दछ। मात्रै तपाईँहरूले यो दुइटा याद गर्नु पर्यो, एउटा इन्डिभिजुअल र एउटा मास मेथड। हेल्थ एजुकेसनको मेथडमा यो दुइटा याद गर्नुहोस्, अरू बाँकी जति पनि छ यो सबै कुनमा पर्छ त यसमा पर्ने गर्दछ ग्रुप मेथडमा। एकदम सोध्ने मोस्ट प्रोभेब्ली चान्स हुन्छ यहाँबाट क्वेसन आउँछ है। ठिक छ, हेल्थ एजुकेसनलाई जम्मा तिनवटा विधिमा डिभाइड गरेको छ, इन्डिभिजुअल, स्मल ग्रुप मेथड अथवा ग्रुप मेथड र एउटा मास मेथड होइन। इन्डिभिजुअल भन्नाले व्यक्ति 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 पछि दिने सबभन्दा बेस्ट हो यो। यस अन्तर्गत आइसी फर्मुला पर्छ इन्टरभ्यू एन्ड काउन्सिलिङ। अर्को मास याद गर्नु होला, मासमा चाहिँ आम समूहमा धेरैजनामा चाहिँ फर्मुला हो सिएलसेल, कम्पेन, एक्जिबिसन एन्ड लेक्चर है। ठिक छ, कम्पेन, एक्जिबिसन एन्ड लेक्चर भनेको मासमा पर्छ, बाँकी जति पनि मेथडहरू छ त्यो सबै कुनमा पर्छ त स्मल ग्रुपमा। जस्तै कि रोल प्ले, स्टिमुलेसन एक्सर्साइज, मिनी लेक्चर, डिस्कसन, ग्रुप डिस्कसन, त्यसै गरी प्यानल डिस्कसन, वर्कसप, यो सबै कुराहरू चाहिँ स्मल ग्रुपमा पर्छ है त। बुझ्नुभयो साथीहरू? अब म क्वेसन एक दुईवटा यहाँहरूलाई चाहिँ राख्छु है, कमेन्ट गर्नु होला सबैजना साथीहरू। विच इज नट अ मेथड अफ, विच इज नट अ मास मेथड है, मास मेथड अफ हेल्थ एजुकेसन। हेल्थ एजुकेसनको मास मेथड कुन होइन है? क्वेसन हेर्नुहोस् न, कति एक्सेप्टेबलवाला क्वेसनहरू सोधिरहेको हुन्छ लोकसेवामा। हेर्नुहोस् त, कम्पेन, त्यसै गरी मिनी लेक्चर, अर्को छ लेक्चरर, बीमा दिन्छ अल, विच इज नट अ मास मेथड अफ हेल्थ एजुकेसन। ल कमेन्ट गर्नुहोस् सबैजना साथीहरूले, कमेन्ट गर्नुहोस् त। रियल साउजीले बी लेख्नु भएको छ, कलामजीले बी। गुरुदेव मण्डलजीले पनि बी लेख्नु भएको छ, सूर्य बहादुरजीले पनि बी लेख्नु भएको छ, वेल डन, एकदम राम्रो छ बी। पूजादेवजी, मुकेशजीले पनि बी लेख्नु भएको छ, वेल डन। मिनी लेक्चर भनेको त स्मल ग्रुपमा पर्छ त, यो पढ्यो त परेन है। ल ठिक छ, अर्को क्वेसन हेरौँ। विच इज नट अ मेथड अफ हेल्थ एजुकेसन इन नेपाल है त। अप्सन ए
कम्पेन, अप्सन बी, वर्कशप, अप्सन सी, फ्लैश कार्ड, अप्सन डी, मिनी लेक्चर, ला कमेंट कर।